अभिनेत्री करिश्मा मानन्दरले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेकी छन् ओलीलाई भेट्न करिश्मा एमाले सांसद नवराज सिलवाल र गङ्गा चौधरीसँग बिहिबार बालकोट पुगेकी हुन् करिश्माले एमाले अध्यक्ष ओलीसँग पार्टी प्रवेश बारे छलफल भएको जानकारी दिनुभयो छलफल अगाडि बढेको र चाँडै आफू एमाले प्रवेश गर्ने उहाँले बताउनुभयो करिस्माले भन्नुभयो सहकार्य गरेर अघि बढ्ने भनेर छलफल भएको हो एउटा विचार लिएर अघि बढ्नै पर्छ यदि राजनीतिमा लाग्ने हो भने त उहाँ भन्नुहुन्छ यसबारेमा मैले आफ्नो मनस्थिति धेरै पहिलेदेखि बनाएकी थिएँ मेरा धेरै साथीभाइ एमाले निकट हुनुहुन्छ आज चाहिँ भेटेर छलफल गरे आफ्नो अनुसार पार्टीले भूमिका दिनुपर्ने पनि उहाँले बताउनुभयो यसअघि डाक्टर बाबुराम भट्टुवाई नेतृत्वको तत्कालीन नयाँ शक्ति पार्टीमा आबद्ध हुनुभएकी करिश्मा केही वर्ष यतादेखि भने राजनीतिबाट टाढा जस्तै हुनुहुन्थ्यो